अर्घ साम्पाङज्यूका सबभन्दा बढी पार भनेको भेस्टेड इन्ट्रेस्ट भएको अब खुलेर भन्दा माओवादी र काङ्ग्रेसका मान्छेहरू बढी एग्रेसिभ देखिन्छन्। अब हाम्रा एमालेका पनि स्थानीय तहका नेताहरू सन्तुष्ट हुनुहुन्न, तर यसपछि मूलभूत रूपमा राजनीतिक स्वार्थ समूह नै हाबी भएको हुनसक्छ होइन। अब कमसेकम म विश्वास गर्छु एमालेबाट यस्तो खालको घटना घट्दैन। अब भोलि अनुसन्धान गर्दै जाँदा को तानिन्छन् को लतारिन्छन् यो विषयमा म ग्यारेन्टी लिन सक्दिनँ। र मुख्य कुरो भनेको अर्घ साम्पाङज्यूले पानीको मिसन चलाउनु भयो, उहाँको लोकप्रियता दिन दुगुना रात चौगुनाको दरले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बढ्यो, उहाँलाई सबैले सम्मान गरेका छन्। भ्रष्टाचार र उहाँको बिचमा ठुलो शत्रुता छ होइन। उहाँ र भ्रष्टाचार नदीको दुई किनार छ, श्रम संस्कृतिको जग हाल्नु भएको छ। हामी कम्युनिस्टहरूले गर्नुपर्ने काम सारा उहाँले गरिरहनु भएको छ। हामी किसान नेता भन्छौँ, हातमा एउटा ठेला उठेको छैन, टाई सुटमा ठाटिएकालाई किसान नेता भन्नु परेको छ, घाँटीमा टाई लगाउने मजदुर नेता भन्नु परेको छ। श्रम भनेको के हो त्यो फिल्ममा मात्रै देख्ने र टिभीमा मात्रै हेर्नेहरू नै श्रमिकका नेता भएको बेला वास्तविक र मेयर नै एउटा श्रमिक भएर उहाँले जस्तो डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाका किमलाई सम्झाउनु भएको छ, उता प्रेसिडेन्ट सी जिनपिङलाई सम्झाउनु भएको छ। त्यसकारण श्रम गर्नुपर्छ है, ट्रेडमिलमा पसिना बगाउने होइन, अब काभ्रेली सम्धि भन्दै पुट्ठा हल्लाउने होइन। श्रम गरेर खानुपर्छ, लबस्तर हुनु हुँदैन, ठग्नु हुँदैन, लुट्नु हुँदैन, कुट्नु हुँदैन, काट्नु हुँदैन। अब मलाई मन नपराउनेहरू भ्रष्टाचार गर्न नपाउने, कमिसन खान नपाउने, देशघात गर्न नपाउने, अनि त्यसपछि अनेक किसिमका बिचौलिया समूहहरू म विरुद्ध जाइरहेका छन् भनेर उहाँले ठिकै स्ट्याटस देख्नु भएको छ। र यस्तो बेलामा उहाँको परिकल्पना ड्रिम प्रोजेक्टको रूपमा अगाडि आएको यो रक गार्डनमाथि नै एट्याक हुनु भनेको यो बिल्कुल नाजायज निन्दनीय छ। अपराधीहरूलाई छिटोभन्दा छिटो अनुसन्धानको दायरामा ल्याएर कडाभन्दा कडा कारबाही गर्नु पर्यो। यहाँ एउटा ड्रिम गार्डन टाइपको धरानमा असाध्यै राम्रो बगैँचा सिँगारिएको थियो, असाध्यै ब्युटिफुल थियो। त्यो बगैँचा त्यो पार्कमा गएर केही अवांछित छोल्याहरूले केही नकारात्मक चिन्तन बोकेका तत्त्वहरूले गएर तोडफोड गरे, हुलुज्जत गरे भन्ने कुरा आएको छ। यो बिल्कुलै एकदमै खतरनाक कुरा हो। अब कसले फुटायो, किन फुटायो त्यो थाहै भएन छ। अनि भित्र हेरेको सबै सिसाहरूलाई थियो, अनि म सबै बढालेर ढुङ्गा छ, ढुङ्गा भन्दा चाहिँ मैले बढालेर यता राखिदिएको छु। ढुङ्गा चाहिँ यो ढुङ्गा चाहिँ यहाँ थियो होइन, यहाँ थियो। अनि यो ढुङ्गा चाहिँ मैले पञ्चायतबाट झरेँ भनेर घरै सबै बढालिदिएँ क्या मैले। यो ढुङ्गा छिरेको, यो दुईवटा ढुङ्गा थियो क्या, एउटा यो छ के, तर त्यसले त्यो चलेको छैन क्या। अनि मैले त्यो प्राविधिकलाई मैले बोलाएको छु कि मैले त्यो हप्ता भइसक्यो प्राविधिकलाई। अनि सबैले मलाई लेखिदिनु पर्छ स्थिति के भएको हो, सिसिटिभी क्यामेरा किन चलेन, किन बनाएन, इन्भेस्टिगेट गर्छु ल। तपाईँले को थियो हिजो ड्युटीमा, सिसिटिभी क्यामेरा कहिलेदेखि नबनेको, किन नबनाएको, सबै कर्मचारीको बयान दिनु ल। किन म त बनेको पो होला। साथै यति बेला यहाँबाट चाहिँ यहाँ स्थलगत रूपमा चाहिँ घटना हेरेर यति बेला यहाँबाट चाहिँ फर्किँदै हुनुहुन्छ दर्शकहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। बडो दुःखको कुरा होइन त यो दाजु? होइन, यो त एकदम दुःखको कुरा हो। यो चाहिँ अब चाहिँ हामीले हाम्रो यत्रो चाहिँ नगरको चाहिँ आय स्रोतलाई कोही व्यक्तिले, अब सबै कुरो नलिउँ अहिले, कोही व्यक्तिले मन नपराइरहँदाखेरि तपाईँको चाहिँ हामीलाई काम गर्नुको लागि एउटा केही सहयोग गर्नु भएन। तर हामीले गरिरहेको चाहिँ यस्तो संरचनाहरूलाई तपाईँहरूले चाहिँ यस्तो तोडफोड गर्ने अधिकार पनि तपाईँको हुँदैन। तर हामीले अब यो चाहिँ नगर प्रमुखले अर्डर दिइहाल्नु भएको छ, यो अनुसार सबै कुरो गरेपछि यदि पत्ता लाग्यो भने तपाईँको व्यवस्थापन राम्रोसँगले हुन्छ। यो त तपाईँले हेक्का राख्नु होला। यो धरानमा तपाईँ चाहिँ केही व्यक्तिले मात्रै हेरिरहेको, यो धरानलाई, यो चाहिँ हाम्रो गार्डनलाई केही व्यक्तिले मात्रै हेरिरहेको छैन, यो चाहिँ संसारबाट हेरिरहेको छ। त्यस कारणले गर्दाखेरि यो जसले यसो गर्नुभयो संरचनालाई, त्यसको चाहिँ हामी घोर आपत्तिका साथमा यहाँलाई चाहिँ यदि हामीले चाहिँ पक्रियो, भोलि ठहरियो र तपाईँ साबित भयो भने तपाईँले चाहिँ हुनुपर्ने कारबाही, हुनुपर्ने तपाईँलाई चाहिँ सजाय पक्कै हामी दिलाउनु पर्छ। र योभन्दा दुःखद घटना अरू केही हुँदैन। समीर तामाङजी भाइ सिधा फोन गर्दैछु। समीर तामाङजी नमस्ते, म पुण्य गौतम
नमस्कार पुण्य सर, नमस्कार। यहाँ केही मिडियाका केही साथीहरू हुनुहुन्छ, तपाईँसँग एउटा कुरो बुझबुझावट गर्नु पर्यो, बुझ्नु पर्यो भनेर। खास गरी त्यहाँ जुन एउटा रक गार्डन छ त्यसमा तोडफोड भएको र त्यहाँ ज्यादती भएको भन्ने कुरा यता फैलिरहेको छ। यथार्थ के हो, किन त्यस्तो भयो? त्यो सुन्दर बगैँचामाथि कसले धावा बोल्यो? ती धावा बोल्नेहरू कानुनी कारबाहीको दायरामा समेटिए कि समेटिएनन्, के भयो त? त्यसको लागि कानुनी त्यसको छानबिनको लागि त्यहाँ अहिले कार्यक्रम भइरहेछ, छानबिनको लागि। हजुर। अब त्यो राति कसले तोडफोड गर्यो, कसरी त्यहाँ हाल्यो होइन, अब त्यो हाम्रो त्यसले विशेष गरेर अहिले धरानकै सबैभन्दा बेसी राजस्व उठ्ने ठाउँ भन्नुपर्छ त्यो अहिले। हजुर। है त्यस कारणले गर्दाखेरि अब त्यो ठाउँलाई अब हिजोको समयमा एउटा बगरको रूपमा भएको ठाउँलाई आज त्यहाँ करोडौँ पैसा चाहिँ आज धरान नगरको आय स्रोत भएको ठाउँ बनियो होइन। हजुर हजुर। अब त्यहाँ अनेक प्रयास गरे, हरेक चिज गरे, घरि अनेक तपाईँको चाहिँ नि त्यहाँ भ्रमहरू छ अरे। अन्तिममा आएर अहिले आएर चाहिँ अब तोडफोडमै उत्रिनु, यो अब कसले गर्यो, कसरी गर्यो होइन, अब त्यसको छानबिनको कुराहरू भइरहेछ। प्रारम्भिक अनुसन्धानले के देखाउँछ? हुन त त्यो हर्क साम्पाङज्यूको काम चित्त नबुझाउने, उहाँले गरेको विकास र समृद्धि नसहने धरानको ब्युटिफिकेसनका विरोधीहरू नै यसमा सक्रिय छन्। तर तपाईँहरूको प्रारम्भिक अनुसन्धान केही छ भने राख्नुहोस् न। त्यही छ, अलिकति अब हाम्रो त्यो एक प्रकारले अब त्यो विकास नचाहने तत्त्व नै हो, त्यो चाहिँ एकदमै हामीले प्रष्ट रूपमा बुझ्छौँ होइन। अब कतिपय त्यहाँ काम गरेको हेर्न नचाहने हुन्छ नि, त्यो गरेको पनि हेर्न नचाहने, गर्न पनि नगर्ने, गरेकोलाई भत्काउने टाइपको जुन प्रवृत्ति छ त्यहाँ देखिएको छ। अब एकछिन गरेर अब को चाहिँ हो भनेर चाहिँ हामीले अब ठ्याक्कै अहिले भन्न मिल्दैन, भनिन्छ। यसमा दुईटा कुरा भयो समीरजी। जस्तो के हुन्छ भने तोडफोडको सन्दर्भमा एकातर्फे सुनियोजित प्लान बनाएर त्यसलाई कुरूप बनाऊँ, त्यसलाई समाप्त गरौँ, हर्क साम्पाङज्यूको मनोबल गिराउँ, धरानमा फेरि कुरूप बनाऊँ भनेर पोलिटिकल भेस्टेड इन्ट्रेस्ट सहितको खराब समूह सक्रिय हुनसक्छ एकातिर। अर्कोतिर चाहिँ यो ट्यापे टाइपका केटाहरू, गजडी टाइपका होइन, होस गुमाएकाहरूले बेहोसीमा अन्धाधुन्ध नियत जस्तो भए पनि उनीहरूले गरेको गल्ती हुनसक्छ। के होला त? यो दुईटै कुरा हुनसक्छ। जस्तो हाम्रो फुकाको पाइप पनि काट्ने, घरि तपाईँको आगो लगाउने दुनियाँ त भएको हो नि त विगतमा पनि। अब त्यहाँ त्यतिसम्म गिर्छ होला भनेर हामीले त्यो सोचेका थिएनौँ। त्यहाँ अहिले नगर प्रहरी पनि हामीले तपाईँको चाहिँ नि त्यहाँनिर रात दिनै राख्ने गरेर छ। माथिल्लो साइडमा बस्छ त्यो हाम्रो रक गार्डनको माथिल्लोपट्टि हाम्रो त्यो साइडमा बस्छ। तर अब त्यो अलिक तल्लो साइडमा भएकोले गर्दाखेरि राति कुन बेलामा भयो सायद अब सिसी क्यामेराहरूको निगरानीमा आउँछ होला भन्ने लागेको छ। अब त्यो यो सिसी क्यामेराको एक्सेसमा त्यहाँको घटना समेटिन सक्छ। एक सिसी क्यामेरा छ होइन। अब त्यो सिसी क्यामेराले भेट्छ कि भेट्दैन भन्ने कुरो चाहिँ हो। अब त्यो अनुसन्धान भइरहेको छ। अब बजेटको सवालमा के प्रगति भएको छ? बजेट 2 अर्ब बराबरको बजेट आउने कुरा थियो। अब धरानेहरू खुसी नै छन्। के हुँदैछ? मेयर साहबको पहल के छ? तपाईँहरूको पहल के छ? कुन विषयमा? बजेट बजेट त अब सिलिङ भइसक्यो बजेट। अब चाँडै तपाईँको बजेट यो हुन्छ, सिलिङ भइसक्यो। अब चाहिँ हाम्रो मेन चाहिँ जस्तो वडामा कति जाने मेयर फोर्स होइन, तपाईँको चाहिँ विविध टपिकहरूमा चाहिँ कति जाने भन्ने चाहिँ ठुलो कुरो थियो। त्यो कुराको अहिले फाइनल भइसकेको छ। अब चाहिँ तपाईँको अब काम भनौँ न अब चाहिँ बनिसक्छ, बन्छ छिटै बन्छ। अब उहाँले इन्ट्रेस्टिङ स्ट्याटस लेखिरहनु भएको छ। उहाँका विरोधी को भन्दा भ्रष्टाचार गर्न दिइन, त्यसकारण भ्रष्टाचारी विरोधी होइन, अब कमिसन खोरहरू विरोधी, देशघातीहरू विरोधी नचाहने। उहाँले एउटा पोइट्रिक सेन्स दिनुभएको छ, त्यो हामीलाई निकै नै मन पर्यो। अब अर्को कुरो जस्तो यो अन्त्यमा हामी छौँ, यो धरानमा जुन यो वेलहरू प्रयोग गरेर पानी निकाल्ने कुरा छ होइन, 200 मिटरमा छ एकदमै गजबको पानी आउँछ भन्ने कुरा हो। अब त्योभन्दा तल 500 मिटरमै गएर पनि राम्रो पानी नआएको हुनाले 600 मिटरसम्म धसाउँदा पनि ट्युबवेल धसाउँदा पनि राम्रो पानी आएन भन्ने उहाँको गुनासो छ। यो पानीको कुरा चाहिँ के हो त धरानको? यो चाहिँ प्रदेश सरकारबाट 3वटा वेल चाहिँ अब डिप बोरिङ भन्छ होइन, अलिकति विगत पानीले तलैबाट निकाल्ने भनेर अस्तिको बजेटमा त्यो काम भएको थियो होइन। हजुर। अनि त्यो चाहिँ अब लिने धरान नगरले चाहिँ आफ्नो मातहतमा दिने बेलामा चाहिँ विगतमा भएको जस्तै आइडिपी खानेपानी योजनाहरू सबैजनालाई थाहै छ।
हजुर करिबन 2 अरबभन्दा बेसीको रकमको बजेटको बराबरीको लासम गरेर प्रोजेक्ट हात त लियो, मतलब तपाईँको चाहिँ खानेपानी व्यवस्थापन बोर्डले त लियो, तर के भइदियो भन्दाखेरि अन्तिममा फेल प्रोजेक्ट थियो। त्यस कारणले मेयर साहबले बारम्बार भन्नुभएको छ, ठिक छ त्यो प्रोजेक्टको पुरै अधिक त्यसको क्यापेसिटी, त्यो एग्रिमेन्ट अनुसारको पानी निस्किँदैन होइन, ती सबै कुराहरूको प्रारम्भिक अडिट गरेर त्यसको चाहिँ तपाईँको टेस्टिङ गरेर मात्रै लिने भन्नुभएको छ। त्यस कारणले अब हाम्रो दोस्रो कोका पनि आइसकेको अवस्था हो होइन। त्यसले गर्दाखेरि अब विगतमा त हामीलाई पानी पनि धेरै कम, त्यो भनौँ न अभावहरू त्यति साह्रो पनि छैन। त्यसो भइराख्दाखेरि अझै यसले चाहिँ अब प्लस पोइन्टै गरिराख्दाखेरि अब जुन प्रोजेक्ट हामीले जुन उद्देश्यले जुन सम्झौता अनुसार लिएको छ त्यो प्रोजेक्टलाई पूर्ण रूपमा चाहिँ त्यसको मापन गरेर चाहिँ लिने भन्नुभएको छ। त्यही अन्तर्गत उहाँले त्यो गर्दाखेरि अब डिपोरिङ गरेको भयो होला 3-4 महिना 2-3 महिना सायद बसेको थियो होला। त्यो बिचमा बसेको पानी निस्किँदाखेरि चाहिँ धमिलो मात्रै आएको धेरै अब 1 घन्टासम्म त्यो धमिलो आइराखेको थियो। अब त्यो किन आयो कसरी आयो भन्ने कुरो चाहिँ अब त्यसको सायद त्यो अनुसन्धान हुन्छ भन्ने लागेको छ। अब एउटा पाइलट प्रोजेक्टको रूपमा अगाडि बढेको लास्टमा हामी छौँ, जुन नेसनल पाइलट प्रोजेक्ट राष्ट्रिय गौरवको आयोजना अन्तर्गतै सङ्घीय बजेट छुट्टिनुपर्छ भनेर तपाईँहरूले जो अडान लिनुभएको छ, यो बहुचर्चित चतराबाट पानी ल्याउने कुराको प्रोग्रेस रिपोर्ट चाहिँ के छ त तपाईँहरूको? एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कको अनुदानले हामी भारमा पर्छौँ, त्यसकारण हामी आफ्नै मोडलमा पिपिपी मोडलमा बनाउनु पर्छ भन्ने तपाईँहरूको तर्क छ, त्यो राम्रो पनि छ। अब के हुँदैछ त त्यस विषयमा प्रगति? त्यही हो, अब सबसे ठुलो कुरो मेयर साहबको बताउनु त्यही छ। अब धरानले थप ऋण लिन सक्दैन, किनभने हामी अलरेडी 52-53 करोड यो खानेपानीको शिक्षक अन्तर्गतको हामीले ऋण तिरिरहेका छौँ। धरान नगर मात्रै एक तपाईँको चाहिँ 753वटा पालिकामा सबैभन्दा महँगो तपाईँको चाहिँ पानी किनेर खाने अनि पानी पनि नपाउने नगर भनेको यही धरान नगर हो होइन। त्यस कारणले गर्दाखेरि अब भने हामीले राज्यले चाहिँ यो पानीको विषयमा चाहिँ हेर्नुपर्छ। राज्यले चाहिँ यसमा चाहिँ निशर्त हामीलाई चाहिँ तपाईँको चाहिँ अनुदानमा पानी खुवाउनुपर्छ भन्ने हाम्रो बटम लाइन छ। त्यही अन्तर्गत अहिले पनि मेयर साहब 1 इन्च पनि 1 सुता पनि उहाँ पछि हट्नु भएको छैन र अहिले बार्गेनिङको सन्दर्भमा आउँदा चाहिँ प्रदेश सरकारले पनि यसमा भाग दिने भन्ने कुराहरू आउँछ। त्यो सायद त्यो अन्तिममा त्यो सायद त्यो अन्तिममा पुग्छ होला, त्यस्तै होला। भनेपछि पानी जिन्दगानी हो, सङ्घीय सरकारले बहुवर्षीय पञ्चवर्षीय योजनै बनाएर भने पनि यो कोशी चतरा प्रोजेक्टलाई पुरा गरोस् ताकि निर्मल पानीको छेलो धरानमा र पूर्वाञ्चलमा होस् भन्ने तपाईँहरूको चाहना। अब यो मन्त्रीको फन्डा जुन छ, अब अशोक राईज्यूको फन्डा, यसको पनि अन्डा टुटे जस्तो लाग्यो हामीलाई। यसको प्रभाव पनि उहाँको पहिला कुरो एउटा चिज चाहिँ हामीले के बुझ्न आवश्यक छ, यो बजेट मात्रै बोलिरहेको छ। यो कुनै तपाईँको रेड बुकमा कुनै बजेट यसले पैसा छुट्याएको भन्ने कुराहरू यो केही पनि छैन है। के अरे हजुर तपाईँले एकदम तपाईँ जतिको व्यक्तिले बुझाइदिनु पर्यो आम दर्शक। हामीले बुझिसकेका छौँ, बुझाउँदैछौँ। यो कुनै बजेट छुटेको कुनै बजेट तपाईँको यो भइसकेको पनि होइन, खालि तपाईँको यो फन्डा चलिरहेको छ। त्यही त बोरामै ट्र्याक्टरमै पैसा लिएर आएको ट्रकमै पार्किङ गरेर लिन नआएको जस्तो भ्रम छरिएको छ। खैर त्यो विषयमा त देशवासीले बुझिसके। तपाईँको अमूल्य समयको लागि धन्यवाद। थ्याङ्क यू। यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। भर्खरै तपाईँले धरानमा फोन गर्नुभयो, कुराकानी गर्नुभयो, जानकारी लिनुभयो, के रहेछ ठ्याक्क एक्ज्याक्ट त्यहाँ भएको चाहिँ के रहेछ त्यो तोडफोडको सम्बन्धमा? त्यो तोडफोड चाहिँ अब के अराजक हुलडबाज विकास विरोधी वा एक खालको कुनै अवांछित तत्त्वले त्यो घटना पक्कै घटाएको हो। त्यसपछि उहाँहरूले अध्ययन प्रारम्भिक हिसाबले अनुसन्धान गरिरहनु भएको छ र राज्यको निकायले पनि त्यसमा इन्भेस्टिगेसन गर्न सघाउ गरेको भन्ने सूचना उहाँले दिनुभयो र हामीले गरेको र उहाँले गरेको आशंका एउटै थियो। यसमा दुईवटा कुरा हुनसक्छ। पहिलो, धेरै ठुलो सम्भावना चाहिँ धरानमा विगतमा पाइप काट्ने, धरानमा विकास हुन नदिने आदरणीय जनमेयर हिलोबदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा जोतिने खटिने जनमेयर हर्क साम्बाङलाई बदनाम गर्ने, उहाँलाई असफल बनाउने, उहाँलाई ह्यारेस गर्ने तत्त्वहरू, विकास विरोधी तत्त्वहरूले गरेको हरकत हुनसक्छ नम्बर 1। नम्बर 2 चाहिँ कहिलेकाहीँ उन्मादमा गएका, बेहोसीमा रहेका, नसामा धुत भएका केही सुनियोजित षड्यन्त्रकारी होइनन् कि एक खालका तपाईँको व्यक्तिगत अपराध गर्ने
त्यस खालका अवांछित तत्त्वहरूले पनि दुर्घटना घटाएका हुन सक्छन्। त्यो चाहिँ कमै सम्भावना छ, पहिलो सम्भावना बढी छ भन्ने कुरा आयो। त्यही नै कुरा हो। र तर पनि त्यत्रो रोज त्यो रक गार्डन जस्तो राम्रो ठाउँमा त्यसरी तोडफोड गर्नु भनेको त्यहाँको सौन्दर्यको मुटुमै हमला गर्नु हो। यो बिल्कुल नाजायज कुरा हो। सायद अब दोषीहरू सीसीटीभीको क्यामेरामा समेटिएका हुन सक्छ। जस्तै अघि भनियो विगतमा पाइप काट्ने नै फेरि पनि घटना दोहोरिएको हुनसक्छ, अथवा त्यही पाइप काट्ने मान्छेले नै त्यो घटना घटाएको हुनसक्छ भनिरहँदाखेरि के राजनीतिक दलहरू सँग आबद्ध कुनै व्यक्ति नै हो? अब हुन पनि सक्ला, किनभने अब हर्क साम्पाङज्यूका सबभन्दा बढी पार भनेको भेस्टेड इन्ट्रेस्ट भएको। अब खुलेर भन्दा माओवादी र काङ्ग्रेसका मान्छेहरू बढी एग्रेसिभ देखिन्छन्। अब हाम्रा एमालेका पनि स्थानीय तहका नेताहरू सन्तुष्ट हुनुहुन्न। तर यसपछि मूलभूत रूपमा राजनीतिक स्वार्थ समूह नै हाबी भएको हुनसक्छ होइन। अब कमसेकम म विश्वास गर्छु एमालेबाट यस्तो खालको घटना घट्दैन। अब भोलि अनुसन्धान गर्दै जाँदा को तानिन्छन्, को लतारिन्छन्, यो विषयमा म ग्यारेन्टी लिन सक्दिनँ। र मुख्य कुरो भनेको हर्क साम्पाङज्यूले पानीको मिसन चलाउनु भयो। उहाँको लोकप्रियता दिन दुगुना रात चौगुनाको दरले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बढ्यो। उहाँलाई सबैले सम्मान गरेका छन्। भ्रष्टाचार र उहाँको बिचमा ठुलो शत्रुता छ होइन। उहाँ र भ्रष्टाचार नदीको दुई किनार छ। श्रम संस्कृतिको जग हाल्नु भएको छ। हामी कम्युनिस्टहरूले गर्नुपर्ने काम सारा उहाँले गरिरहनु भएको छ। हामी किसान नेता भन्छौँ, हातमा एउटा ठेला उठेको छैन, टाई सुटमा ठाटिएकालाई किसान नेता भन्नु परेको छ। घाँटीमा टाई लगाउने मजदुर नेता भन्नु परेको छ। श्रम भनेको के हो त्यो फिल्ममा मात्रै देख्ने र टिभीमा मात्रै हेर्नेहरू नै श्रमिकका नेता भएको बेला वास्तविक रूपमा मेयर नै एउटा श्रमिक भएर उहाँले जस्तो डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाका किमलाई सम्झाउनु भएको छ, उता प्रेसिडेन्ट सी जिनपिङलाई सम्झाउनु भएको छ। त्यसकारण श्रम गर्नुपर्छ है। ट्रेडमिलमा पसिना बगाउने होइन, अब काभ्रेली सम्धि भन्दै पुट्ठा हल्लाउने होइन। श्रम गरेर खानुपर्छ। लबस्तर हुनु हुँदैन, ठग्नु हुँदैन, लुट्नु हुँदैन, कुट्नु हुँदैन, काट्नु हुँदैन। अब मलाई मन नपराउनेहरू भ्रष्टाचार गर्न नपाउने, कमिसन खान नपाउने, देशघात गर्न नपाउने, अनि त्यसपछि अनेक किसिमका बिचौलिया समूहहरू म विरुद्ध जाइरहेका छन् भनेर उहाँले ठिकै स्ट्याटस देख्नु भएको छ। र यस्तो बेलामा उहाँको परिकल्पना ड्रिम प्रोजेक्टको रूपमा अगाडि आएको यो रक गार्डनमाथि नै एट्याक हुनु भनेको यो बिल्कुल नाजायज निन्दनीय छ। अपराधीहरूलाई छिटोभन्दा छिटो अनुसन्धानको दायरामा ल्याएर कडाभन्दा कडा कारबाही गर्नु पर्यो। अब कारण के हुनसक्छ? अब त्यो एउटा निर्जीव वस्तु होइन, त्यसले धरानलाई इन्कम दिइरहेकै थियो होइन। के रिसले कुन कारणले काउज के हुनसक्छ क्या सत्य? होइन, यो त मान्छेको पागलपन हो एक प्रकारको। यो हिंताबोध हो, कुण्ठा हो। उहाँलाई हेरेस गर्ने प्रपञ्च पनि होला। मानौ न फ्यु पर्सेन्ट 5-10% चाहिँ भेस्टेड इन्ट्रेस्ट होइन कि स्वस्फूर्त रूपमा नसामा धुत भएका केही आपराधिक तत्त्वले त्यहाँ गरे भने त्यसलाई अन्यथा बनाउला होइन। त्यसलाई कानुनले त कारबाही गर्छ नि होइन। 90% सम्भावना चाहिँ पोलिटिकल भेस्टेड इन्ट्रेस्टका मान्छेले हिजो पाइप काट्ने कुरामा पनि नकारात्मक अग्रसरता देखाए। अहिले त्यहाँ तोडफोड गर्ने कुरो, हुलुज्जत गर्ने कुरामा पनि राति उनीहरू नि एउटा जल्लाद जस्तो भएर गए भन्ने देखिन्छ। र यो एकदमै नराम्रो कुरा भयो होइन। त्यो चाहिँ मेयर हर्क साम्पाङको रिसले हो कि या त अन्य तपाईँको नसामा मदिराको नसामा हो? मैले भनिहालेँ 90% उहाँको आरिसले डाले भदभती पोलेर कोइला खरानी भएकाहरूले गरेका हुन्। 10% चाहिँ कहिलेकाहीँ के हुन्छ भने हाम्रो अन्दाज फेल खान सक्छ। 10% चाहिँ आपराधिक सोच बोकेका नसामा धुत भएका त्यस खालका नसाडुहरूले नसेडीहरूले पनि गरेका हुन सक्छन्। अर्को कुरो जस्तै त्यही संस्कृति पार्कभित्रै मेयर हर्क साम्पाङका प्रतिमा बनेको छ र त्यो प्रतिमालाई लिएर पनि थुप्रै केहीले असन्तुष्टि व्यक्त गरिरहेका छन् होइन। केही राईहरू नै असन्तुष्टि व्यक्त गरेको देखियो। हर्के चाहिँ नि सद्दाम हुसेन बन्न खोज्दैछ, अनि सद्दाम हुसेनको सत्ता ढलेको दिन फेरि सद्दाम हुसेन कति शाही गर्म ढल्ने छन् भनेर चाहिँ प्रतिक्रिया लेखेका पाइयो। तर आफूले आफूलाई ती बुजुर्ग मान्ने केही हुनुहुन्छ होइन। आफूलाई इन्जिनियर मान्नुहुन्छ, आफूलाई बुजुर्ग मान्नुहुन्छ, आफूलाई विद्वान मान्नुहुन्छ। तर ती विद्वान चाहिँ कथित विद्वान भनिएका ती राईहरूलाई थाहा रहन्छ हर्क साम्पाङ आफैले होइन, त्यो अरूले स्पोन्सर गरेर अरूले बनाइदिएको शालिगो भन्ने पनि थाहा रहन्छ होइन। यो बारेमा के भन्नुहुन्छ? होइन, त्यो त अब आफैले आफ्नो शालिग
ठडाउनको लागि आफैले गोजीबाट खर्च गरेको वा नगरपालिकाको बजेट लगाएको अवस्था होइन। हो उहाँलाई चाहनेवाला उहाँको फ्यान सपोर्टरले। सपोर्टरहरूले हुर्कै भएर लौ न हामी पनि तपाईँको एउटा स्ट्याचु निर्माण गर्छौँ भनेर गरेका हुन्। त्यो राम्रै हो, किनभने तपाईँले चाहनेवालाहरूले तपाईँलाई पुरस्कृत गर्न सक्छन्, सम्मान गर्न सक्छन्, अलङ्कारित गर्न सक्छन्, विभूषित गर्न सक्छन्। त्यो बेग्लै कुरा हो। राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मान पुरस्कार दिन सक्छन्। अब अर्को कुरो सद्दाम हुसेनलाई नबुझ्नेहरूले हर्क साम्पाङज्यूसँग तुलना गरेका छन्। पहिलो कुरो त सद्दाम हुसेन र हर्क साम्पाङज्यूको पृष्ठभूमि नै फरक छ होइन। फरक पृष्ठभूमि, फरक सत्ता संरचना, फरक भूगोल, फरक भू राजनीतिको उत्पादन हो हर्क साम्पाङ र सद्दाम हुसेन। यो तुलना पनि गर्नु हुँदैन। तर एउटा कुरा चाहिँ छ, यहाँनिर कर्णल गद्दाफी र सद्दाम हुसेनको व्यक्तिचित्रलाई विद्रूप बनाइएको छ। ठ्याक्कै त्यस्तो होइन जस्तो म तपाईँलाई भन्छु। जीवनको उत्तरार्धमा सद्दाम हुसेन र सत्ताको माद लाए, उन्मादी भए, विरोधीलाई म्यासेकर गरे, तानाशाह बने होइन। तर उनी परम देशभक्त थिए र विकास प्रेमी थिए। तपाईँलाई म भनिदिउँ, इराकमा जुन विकास भयो त्यो मिराकल्स थियो। त्यहाँ इराकको त्रिपोलीमा, लिबिया, इराकको तपाईँको बगदादमा भएको विकास हेर्दा पश्चिमाहरू पनि चकित परेका थिए। ठुल्ठुलो विकासको संरचना गरे। गद्दाफीको त कुरै छोडौँ, उनले शिक्षा र स्वास्थ्य फ्री बनाए होइन, विकासका संरचना खडा गरे, पर क्यापिटा इन्कम बढाए। एक हिसाबले भन्दा कैयौँ विशेषताहरू त हामीले सद्दाम हुसेन र गद्दाफीबाट पनि सिक्नुपर्छ। त्योभन्दा अन्यथा छैन। अब सद्दाम हुसेन गद्दाफीको इतिहासै नपढेका कच्चा ज्ञानका पण्डितहरूले अनेक हाहाकार गरिरहेका छन्। अब हामी बर्लिनको पर्खाल ढाले जस्तै अथवा सोभियत युनियनमा लेनिनको वा बगदादमा सद्दाम हुसेनको शालिग ढाले जस्तै हर्कजीको प्रतिमा ढाल्छौँ भनिरहेका छन्। अब त्यो अन्तर्गत दुस्साहस गरेका होलान्। ए बाबा जोसँग घुमाउनको लागि सिर्फ हतकडी छ, उसँग ठुल्ठुला महल छैन, सिसाको महल छैन, BMW गाडी छैन, करोडौँको ब्याङ्क ब्यालेन्स छैन, त्यो मान्छेलाई के को डर? उठ जोगी फड्कार छला, जता जाला उतै खाला, भोक न भकारी पीर र सुर्ता, कार्ल मार्क्स 18 प्रुमेर अफ लुई बोनापार्टमा भने जस्तो एउटा सच्चा जनसेवी समाजसेवीको हैसियत के हुन्छ भन्ने कुरा उनीहरूले बुझेकै छैनन्। अब बुझ्लान्। अब त्यहाँनिर समितिजीसँग बजेटको कुराकानी पनि भयो, खानेपानीको कुराकानी पनि भयो। के बताउनु भयो उहाँले सर? बजेट शानदार तरिकाले आउँदैछ। 2 अर्ब बराबरको सिलिङ तोकिसकेका छ। वडामा कति म्यानेज गर्ने, कहाँ कति म्यानेज गर्ने, लगभग एउटा खालको खाका संरचना बनिसकेका छ। तपाईँलाई एउटा कुरा जानकारी गरौँ, जसरी सङ्घीय संसदमा करका दरहरू हेरफेर हुने खतरा हुन्छ, भयो पनि होइन। भेस्टेड इन्ट्रेस्टवाला व्यापारी आउँछन् र यो बजेट निर्माणको क्रममा गोपनीयता यति कायम गर्नुपर्छ कि त्यो भूमिगत हुनुपर्छ र ती कुराहरू अहिले मिडियामा प्रेसमा लिक गर्न मिल्दैन। भन्न मिल्ने जति मात्रै उहाँले भन्नुभयो। बजेट आउँदैछ शानदार तरिकाको विकासवादी, त्यो लोकप्रियतावादी भन्दा पनि सिलिङ पास भयो। अब केही दिन बजेट आउँछ भन्नुभएको थियो। अवश्य त्यही भन्नु। खानेपानीको कुरा के रह्यो? खानेपानीको कुरा त अब त्यो ड्रिम प्रोजेक्ट हो, त्यो मिसन वाटर नै हो। खानेपानी ल्याउने नै हो, खुवाउने नै हो। तर विदेशी ऋण बोकेर जनतालाई भार बोकाएर अनावश्यक रूपमा भ्रमको पोको पन्तुरो बोकेर होइन कि PPP मोडलमा पनि हुनसक्छ, पब्लिक प्राइभेट पार्टनरसिप। सङ्घीय सरकारले बजेट व्यवस्थापन गर्नै पर्छ। बहुवर्षीय योजना वा पञ्चवर्षीय योजना जतिसुकै वर्षीय भए पनि रातो किताबमा लेखिएरै बजेटमा सूचीकृत भएरै हुनुपर्छ। यो अशोक राईजी र उहाँको मन्त्रीमण्डलीले गरेको यो दुष्प्रचार चाहिँ वास्तवमा घातक छ। त्यो जायज होइन। अवश्य पनि हर्क साम्पाङज्यू पानी ल्याउन प्रतिबद्ध हुनुहुन्छ भन्नु हो। यतिखेर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछाने जेलमा हुनुहुन्छ, पूर्वपक्ष चलाउनु भएको छ र उहाँ चाहिँ मलाई जुन बिगो बराबरको जति भनेको थियो म बिगो तिर्छु र म छुट्छु भन्नुभएको थियो, जुन निवेदन दिनुभएको थियो जिल्ला अदालतमा। तर उहाँलाई जिल्ला अदालतले पनि त पूर्वपक्षमै बस्नुपर्छ, जेलमै बस्नुपर्छ भनेर सदर गरिदिए। यसलाई कसरी हेर्नु भएको छ? जुन उहाँ चाहिँ जुन आफ्नो बिगो तिर्छु भन्दा पनि उहाँ चाहिँ धरोटीमा बाहिर निस्किन नपाउने, बाहिर बसेर मुद्दा लड्न नपाउनु भनेको यसलाई कसरी हेर्नुहुन्छ? अब वास्तवमा हामीलाई अदालत, सम्मानित अदालतको फैसला वा आदेश चित्त बुझे पनि नबुझे पनि त्यसमा हामीले वास्तवमा कुनै अब्जेक्सन गर्न मिल्ने ठाउँ छैन। एउटा कुरा होइन, सम्मानित अदालतको निर्णय मान्दिनँ, फैसला मान्दिनँ, आदेश मान्दिनँ भन्न पाइँदैन। तर एउटा कुरो चाहिँ के हो भने मलाई पुरापुर एक ढङ्गले आशा थियो, विश्वास थियो कि रवि लामिछानेजी
जमानतमा छुट्नुहुन्छ भन्ने लागेको थियो, किनभने उहाँहरूले बिगो बराबरको रकम पनि जम्मा गर्नुभएको थियो होइन। अब तर दुःखका साथ भन्नुपर्छ, सर्वोच्च अदालतको जे आदेश छ त्यसैलाई सदर गरिदियो उच्च अदालत हुँदै जिल्ला अदालतले पनि। अब उहाँहरूले कानुनको नौसिङ अन्तर्गत फेरि पनि न्याय पाउनको निम्ति पहल गरिरहनु भएको छ। न्यायको मन्दिर रूपी अदालत र न्यायमूर्ति रूपी भगवान रूपी न्यायमूर्तिले सम्भवतः भविष्यको दिनमा, म त चाहन्छु, मेरो त आमाको माओली हो, मेरो आमाको मामाको छोरा, त्यसकारण उहाँ बाइज्जत रिहा भएको हेर्न चाहन्छु क्लिन चिट सहित। त्यसो भएन भने पनि तत्काल त्यो हुने सम्भावना कम छ। उहाँलाई जमानतमा रिहा हुने अवसर प्राप्त होस्। म यही भन्छु र जेल सार गर्ने, रवि लामिछानेले जुन आफ्नो बिगो बराबरको धरौटी दिन्छु भनेर जुन उहाँले चाहिँ अपिल गर्नुभयो जुन जिल्ला अदालत सामु, त्यो चाहिँ कतिले भन्दैछन् यो जुन बिगो तिर्न राजी खुसी हुनु नै उनले चाहिँ गल्ती गरेका रहेछन्, गल्ती स्वीकारेका हुन् भन्ने कुरा आइरहेछ नि त, यसलाई कसरी लिन्छ? त्यो पोइन्ट अफ भ्यूबाट पनि कतिपयले इन्टरप्रिटेसन मिसइन्टरप्रिटेसन गरेका छन्। डाक्टर सुरेन्द्र भण्डारी लगायतका केही महानुभाव वकिलहरूले ल हेर्नु घुमाउरो तरिकाले रवि आफैले आफ्नो सहकारी ठगीको अपराध कबल गरे, स्वीकार गरे, त्यसकारण उनलाई उन्मुक्ति दिन पाइँदैन होइन। यदि उनले यो बिगो तिर्दिन भनेको भए, हडान लिएको भए, त्यसअनुसारको कानुनी उपचार खोजेको भए बेग्लै कुरो भनिरहेका छन्। तर त्यसमा मेन सिरा मनसाय हेर्नुपर्छ। रविजीले वास्तवमा आफूलाई अपराधी करार गर्न त्यो बिगो बराबरको रकम त्यहाँ व्यवस्थापन गर्नुभएको थिएन। उहाँले छिटोभन्दा छिटो खुल्ला आकाश पनि आउँ, त्यो भैरवाको उकुस पुकुस गर्ने जेलभित्रको पीडाबाट चाँडो मुक्ति पाऊँ भनेर उहाँले त्यो पहल गरेको। यस्ता अर्थको अनर्थ लगाइयो। यो थोरै भरतताल बनाउँदाखेरि करोडौँ रुपियाँ, सुन्नु न, आतिनु भयो। म भन्दैछु अब जेलभित्र अत्यास त भइहाल्छ नि, त्यो स्वाभाविक हो। करोडौँ रुपियाँ भ्रष्टाचार घोटाला गरेको अभियोगमा जसरी भरतताल बनाउने मेयर भरत थापा र उता गगनपुरी भन्ने एकजना मान्छे झापाको बालटारको जग्गा कराप झ्याप बनाउने मामिलामा कैयौँ वर्षसम्म जेलमा करोडौँ सजाय बिगो जरिवाना सजाय पाएका छन्। ठ्याक्कै त्यस्तो त होइन नि यो। अब म फिल्मी भाषामा पनि भन्न चाहन्छु, सहकारी काण्डको गब्बर सिंह भनेको को? सोलेको गब्बर सिंह जस्तो जीवी राई। अब यी रवि लामिछाने भनेको साम्बा जस्तो हो। जनतामा एउटा अहिले के न्यारेटिभ्स बनेको छ भने खाने बेला लुट्ने बेला जम्मै मिलेर लुटे खाए। अब एउटा त्यो रविलाई मात्रै यत्रो सजाय दिए भन्ने खालको कुरामा जनता अहिले भावुक भएका छन्। र यति कुरा म तपाईँलाई ख्याल दिलाउँछु कि जीवी राई जसलाई राज्यले आकाश पाताल धोए पताल यत्र तत्र सर्वत्र जताततैबाट पानी मुनि खोजेर भने पनि ल्याउँछौँ, तीन त्रिलोक 14 भुवन खोजेर भने पनि ल्याउँछौँ भन्ने जिम्मेवारी वहन गर्नुपर्नेमा इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको जीवी राई कहाँ छन्? उनी कुन राजा महाराजाको ऐयासी जीवन बाँचिरहेका छन् भन्ने कुरा नै वास्तवमा भन्ने भने यसमा ठुलो एक खालको रडाको मचिरहेको छ। र म चाहन्छु, हिजो गृहमन्त्रीज्यूले पनि राज्य व्यवस्था समितिको मिटिङमा भन्नुभएको छ रवि लामिछानेजीलाई काठमाडौँ जेल सार गर्न हामी तयार छौँ, त्यसको प्रक्रिया चलिरहेको छ भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू, इट्स टु लेट। यो त अस्ति नै गर्नु पर्थ्यो, किन ढिलाढाला भयो? रवि लामिछानेलाई कष्ट छ नि त, टेन्सन छ नि त। मानव अधिकारको एउटा टोली गयो अनुगमन, मानव अधिकारको टोली गएर उहीँ गएर अनुगमन गर्यो, तर सामान्य अधिकार भन्दा नि हनन भएको रहेछ भनेको मानव अधिकारले त। अब त्यहाँ सामान्य मानव अधिकार भनेको के हो? 42 डिग्री 40-42 डिग्री टेम्परेचर छ, त्यो कोठामा उकुस पुकुस छ, उहाँलाई अप्ठ्यारो छ आदि इत्यादि भन्यो। हुन त अन्नपूर्ण पोस्ट र नयाँ पत्रिकाकै भाइसे भर्सा टाइपको न्युज आयो। अन्नपूर्ण पोस्ट लेख्छ होइन, उहाँलाई एसी छ, फ्यान छ, बाहिर घुम्ने व्यवस्था छ, चिया नास्ता टाइममा आइपुग्छ, ल्यान्डलाइन टेलिफोन छ, मोज छ नि भन्ने टाइपले लेख्यो। अब उता नयाँ पत्रिकाले चाहिँ मध्ययुगीन कारागार जस्तो राणाकालीन जेल जस्तोमा राखिया छ भनेर एउटा एआई जेनेरेटेड फोटो पनि उसले पब्लिस गर्यो होइन, त्यो एआईबाटै बनेको रहेछ। खैर यो दुईटा स्वीकार पनि त्यो दुईटा प्रवृत्तिबाट बस्ने हो भने त्यसो त जेल भनेको, सुन्नु न, जेल भनेको मानव अधिकारले भन्छ एसी छैन भन्छ, तर यहाँ अरू सामाजिक सञ्जालमा मिडियामा चाहिँ एसी छ, भिआइपी यताउता भन्ने। आम रूपमा हेर्दा नेपालको जेलमा एसी हुँदैन, याद गर्नु होला होइन। त्यो भिआइपीलाई छुट्टै सर्वसाधारणलाई छुट्टै भन्ने विभेदकारी व्यवस्था पनि हुनु हुँदैन होइन। तर एउटा कुरा चाहिँ के भने रवि लामिछाने भनेको त देशको पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री, फर्मर
डेपुटी प्राइम मिनिस्टर प्लस होम मिनिस्टरको स्ट्याटस बनाएको मान्छे हो। त्यस कारणले गर्दाखेरि रमेश लेखकज्यूले भोल्टेयरको थ्योरी त घोक्नु भएको छ। म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर विश्वप्रसिद्ध दार्शनिक भोल्टेयरले भन्नुभएको थियो। अब रवि लामिछानेलाई अहिले भैरवाको जेलमा उकुस पुकुस छ। सबभन्दा ठुलो कुरो अब सरकारले पुण्य सर, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि तपाईँको अध्ययन अनुसन्धानले तपाईँ पनि एउटा विज्ञ व्यक्ति होइन, पिएचडी होल्डर, के छ मानव अधिकार रविमाथि भएको देख्नुहुन्छ तपाईँले? होइन, अब यसमा मानवाधिकारवादी जानु हो। राष्ट्रिय मानवाधिकार आयोगको नेसनल ह्युमन राइट्स कमिसनको प्रतिनिधिहरू त्यहाँ गएर एक खालको प्रतिवेदन पनि आएको छ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले उहिले आदेश दिएको हो उहाँलाई। उहाँ त 24-25 डिग्री सेन्टिग्रेडको तापक्रम भएको ठाउँमा जन्मिएको हुर्किएको मान्छे। नगरकोटमा म त बच्चा कालमै उहाँको घर गएको छु, हाम्रो आमाको माओली। अब त्यस्तो ठाउँको मान्छेलाई त्यस्तो बत्ती पोल्ने र बाहिर ल्यायो भने त्यो 42-43 डिग्रीमा त अन्डा नै बोइल हुन्छ। त्यस्तो ठाउँमा उहाँलाई राखिएको छ र त्यो एक हिसाबले अमानवीय छ। यो सरकारले रवि लामिछानेलाई रिहा त गर्न सक्दैन, मानवता त राख्न सक्यो नि त। राखेन, मानवता समेत बाँकी राखेन, राख्न सकेन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आदेश पनि गृह मन्त्रालयबाट लत्याइयो। कुरा त यो यसरी बुझ्नु पर्यो। त्यसकारण अब तपाईँलाई म के भन्छु भने रवि लामिछानेको पत्नी न्याय नमिलेको खण्डमा इन्टरनेसनल कोर्ट जाने हेग जाने कुरा निकिता लामिछाने भाउजूले गरिरहनु भएको छ। अब मैले त पहिलेदेखि प्रतिबद्धता व्यक्त गरेका थिएँ, मैले मेसेज पनि पठाएको छु। अब सायद रविजीलाई छिटोभन्दा छिटो काठमाडौँ यही नै छ र म काठमाडौँमै भेट्नेछु। भैरवामा जानु नपर्ला। मलाई लाग्छ एक हप्ताभित्र रविजीलाई जेल सार गरेर काठमाडौँ ल्याउने अवस्था बन्न सक्छ। त्यो भएको हुनाले उहाँलाई अन्तर्राष्ट्रिय अदालत गुहारेर भने पनि बाइज्जत रिहा गर्नको लागि अथवा उहाँको रिहाईको लागि निकिता भाउजूले पहल गर्ने कुरा गरिरहनु भएको छ। निकिता भाउजू चाहिँ जुन अन्तर्राष्ट्रिय अदालत जान्छु म अझै पनि थाकेको छैन भन्ने तरिकाले फेसबुकमा स्ट्याटस लेखेको हेर्नुभयो? मैले हेरेँ। अब के त यो मुद्दा एउटा देशभित्रैको आन्तरिक मामिला पर्यो होइन? यो के अन्तर्राष्ट्रिय अदालतमा जाने हेर्ने यो विषय बन्न सक्छ? यस्तो हो कि कानुन र राजनीतिक छुट्टा छुट्टै पाटो हो। कानुनले ऐन नियम विधि अन्तर्गत काम गरिरहेको हुन्छ, फङ्सन गरेको हुन्छ। अनि त्यसपछि यता राजनीति भने आफ्नै लएर तालमा अगाडि बढिरहेको हुन्छ। जनताहरू के भन्न थाले भने रवि लामिछानेलाई मात्रै किन, मिल्ने बेलामा सबै मिलेर लुटपाट गर्छन्, खान्छन् होइन? एउटा रवि लामिछानेलाई किन भिक्टिम गर्ने? खानी मुख त सबैको छ भनेर मान्छे भावुक भएका छन्। भोलि यस्तो अवस्था आउन सक्छ कि रवि लामिछाने कारागारभित्रै रह्यो भने जेलभित्र रहेको रवि लामिछाने हामी एमाले काङ्ग्रेसको लागि जेल बाहिर रहेको रवि लामिछानेभन्दा खतरनाक साबित हुन सक्छन्। उनलाई जनताले माया गरेर इमरान खान जस्तो पोजिसनमा नपुर्याउलान् भन्न सकिँदैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने अति गर्नु अत्याचार नगर्नु भन्छन्। रवि लामिछाने किन जेलभित्र रहेका रवि लामिछाने झन् शक्तिशाली हुँदैछन् भन्ने कुराहरू एमाले काङ्ग्रेसलाई थाहा हुँदैन क्या? याद छैन? होइन, एमाले काङ्ग्रेसले यस्तो हो, अदालतको कुरा हो नि त भाइ। यहाँ एमाले काङ्ग्रेसको मात्रै कुरा आएन नि। अदालतले 5वटा अदालतमा उहाँको मुद्दा अभियोजन भएको छ। त्यो पनि जिल्ला अदालत। जिल्ला अदालतबाट अहिले आदेश मात्रै आएको छ, फैसला छैन। फैसला कहिले आउने, फेरि उच्चमा कहिले जाने, उच्चबाट सर्वोच्च कहिले जाने, यो रफू चक्करमा कतै 84सम्म रविजी भित्रै त हुनुहुन्न भनेर पनि भन्छन्। तर म भन्छु, म पनि रविजी चाँडोभन्दा चाँडो रिहाई हुनुपर्छ भन्ने मान्यता राख्छु। मेरो सिक्स सेन्सले पनि त्यही भन्छ। उहाँ निकट भविष्यमा जेल मुक्त हुनुहुन्छ, बाहिर बसेर मुद्दा लड्ने अवसर पाउनुहुन्छ। मेरो चाहना भने त उहाँले सफाई पाउने अवस्था आओस्, क्लिन चिट पाउनुहोस्। यो मुद्दा अन्तर्राष्ट्रिय अदालतमा हेर्न मिल्छ कि मिल्दैन तपाईले के बुझ्नु भएको छ? हैन, अब त्यो त्यसको क्षेत्राधिकारभित्र पर्छ कि पर्दैन त्यो बेग्लै कुरा पर्ला। गगन थापाले ठुलो रोल खेलेका छन्। जुन दिन रवि लामिछानेले गगन थापालाई संसदको रोस्टरमा उभिएर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति बन्नको लागि डाक्टर राजकुमार र उनीहरूले सलामी भेटीको रूपमा करोडौँ रुपियाँ 14 करोड बुझाएको कृषि अनुसन्धान केन्द्र प्याक्टबाट करोडौँ रुपियाँ बुझेको, त्रिचन्द्रको वेबसाइट बनाउँदा घोटाला भएको, त्यसै गरी 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा अमेरिकी स्रोत व्यक्तिको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई सप्लाई गरेको भनेर लाल लाल नेत्र लगाएर गगन थापालाई हेर्नु हो नि, बोल्नु हो नि, हो त्यो दिनदेखि गडबडी सुरु भएको हो र रवि लामिछानेजीलाई दशा लागेको हो। म तपाईँलाई विश्वास व्यक्त गर्न चाहन्छु कि
गगन थापाले धेरै चोरीफोरी गर्नु हुँदैन। पुण्य गौतम 2084 को चुनावमा कम्तीमा 10,000 मतले तपाईँलाई परास्त गर्नको निम्ति तपाईँको क्षेत्रमा आउन सक्छ। बी केयरफुल। जुन यतिखेर निकिता पौडेलजीले जुन फेसबुकमा पोस्ट गर्नुभयो अन्तर्राष्ट्रिय अदालतमा जान्छु पनि भन्नुभयो र रवि लामिछानेलाई फसाउनको लागि विभिन्न प्रपञ्च रच्ने काम प्रधानमन्त्री र गृहमन्त्रीको निगरानीमा हुन्छ रे। होइन सामान्य प्रधानमन्त्रीज्यूको विषयमा त मैले त्यो भन्दिनँ, किनभने त्यस्तो उहाँले गर्नु पनि हुँदैन, उहाँको नेचर पनि देख्नुभयो पोस्टमा के अब गृहमन्त्रीज्यूको हकमा चाहिँ अलिकति केही आग्रह छ। कागजहरू किर्ते कागजहरू बनाउने खेल गरिन्छ रे। होइन अब के हुन्छ कसो हुन्छ भन्ने कुरो तपाईँले कति इन्भेस्टिगेसन गर्नुभएको छ। अब म यसै भन्न सक्दिनँ। विभिन्न कुराहरू छन्। अब फेरि तपाईँ यसै प्रश्न सोध्नुहुन्छ कि तपाईँलाई साइबरको केही डरै छैन? तपाईँले कमसेकम नेपालको प्रचलित ऐन नियम कानुन त हेक्का राख्नुपर्छ नि प्रश्नकर्ताले। सिधै प्रधानमन्त्रीलाई रोस्ट गर्नुहुन्छ यार, मुटु छैन तपाईँको? बादरको जस्तो मुटु छ कि? निकिताजीले त लेख्नु भएको छ, त्यही लेखेकोलाई मैले साबार गरेको। उहाँले के भन्नुभयो भन्ने कुरोलाई हुबहु पढेर नसुन्नु न। तपाईँले मलाई पनि अप्ठ्यारो पार्नुहुन्छ यार। तपाईँ कहाँबाट यो प्रश्न गर्दै हुनुहुन्छ? यसरी अप्ठ्यारो किसिमको प्रश्न सोध्दैन अलिकति तपाईँ फन्दामा पर्नु होला। फेरि अलिक गाह्रो पनि छ, त्यसकारण अलि डिप्लोमेटिक हुन पनि सिक्नुहोस्। तपाईँले यो गल्तीहरू नदोहोऱ्याउनु। के त रवि लामिछानेलाई फसाउन यति धेरै प्रपञ्च रचिन्छ होला त? निकिताजीले लाउनु भएको यो त्यो राजनीति हो हेर्नु। साबित छन्। राजनीतिमा के हुन्छ भने म पुण्य गौतमको दाइ पर्ने रवि लामिछानेलाई पुण्य गौतमले जेलबाट बाइज्जत रिहा हुनुपर्छ भन्नु मेरो एउटा बन्धुत्वको दायित्व र कर्तव्यभित्र पर्यो। तर राजनीति गर्ने मान्छे अब नेकपा एमालेको श्रद्धेय अध्यक्ष हुनुहुन्छ उहाँ केपी शर्मा ओलीज्यू, उहाँले सम्भावित रूपमा भोलि आफूलाई चुनावी क्षेत्रमा समस्या पार्न सक्ने व्यक्तिको विषयमा नोटिस गर्न सक्नुहुन्छ। कुरा यही नै हो। त्यसैले मैले भन्न खोजेको राजनीतिमा विभिन्न खालका आग्रह हुन सक्छन्, पूर्वाग्रह हुन सक्छन्। यहाँ राम राज्यबाट रामै को आएको छ? हामीले थोरै यहाँ राम राज्य कायम गरेका छौँ, जनताको खाना नारा छानाको प्रबन्ध गरेका छौँ, स्वास्थ्य शिक्षा सुरक्षाको प्रबन्ध गरेका छौँ, गाई बान्नेहरूको हकमा हितमा काम गरेका छौँ कि टाई बान्नेहरूको? त्यस कारणले गर्दाखेरि देशमा भ्रष्टाचार विकृति विसङ्गति हुँदासम्म मान्छे आकर्षित हुन्छन्। मलाई लाग्छ बालेन शाह र हर्क साप्पाङज्यू कुलमानजी मिलेर एउटा वैकल्पिक थर्ड फोर्स खोल्नु हो नै बेग्लै कुरा हो। त्यसमा पनि मोर्चाबन्दी गरेर रवि जान सक्नुहुन्छ। होइन भने रवि यतिखेर रवि लामिछानेको अड्डासारको विषय फेरि चर्चा पाएको छ। गृहमन्त्रीले गम्भीर रूपमा लिएको छु पनि भन्नुभयो। यसलाई लगभग 1 महिनाभन्दा बढी हुन थालिसक्यो। रवि लामिछाने अड्डासारको विषय चाहिँ सेलायो, अहिले चाहिँ फेरि अड्डासारको विषयलाई चर्चा पाएको छ। यसलाई कसरी हेर्नु भएको छ? कतिले भन्दैछन् रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, यसलाई प्रभावित पार्नको लागि पनि रविलाई अड्डासार गर्न लागेको भन्ने कुरा आइरहेछ। होइन यो अड्डासारको कुरो त के हो भने तपाईँको यो गर्नु नै पर्ने थियो, यो त पहिल्यै गर्नु पर्थ्यो। यसमा राजनीतिकरण नगरौँ, किनभने रवि लामिछानेलाई उहाँको स्वास्थ्य स्थिति अनुकूल हिरासत के अरे जेलमा ल्याउनु पर्छ अहिले तत्काल। म त उहाँ बाइज्जत रिहा भएको हेर्न चाहन्छु, तर अहिले उहाँ अदालतको आदेश अनुसार थुनामै हुनुहुन्छ। होइन यसलाई कसरी हेर्नुहुन्छ? जुन सामाजिक सञ्जालमा जुन एउटा बहस चलिरहेको छ नि, रवि लामिछाने अब सारिन्छ, त्यहाँबाट लिइन्छ, जुन चुनावी माहौललाई पनि केही असर गर्न सक्छ, प्रभाव पर्न सक्छ भन्ने कुरा गरिरहेको छ नि, के प्रभाव पर्छ? रवि लामिछाने त्यहाँ हुँदैमा के चुनाव माहौल बिथोलिन सक्छ? अब त्यो हुन सक्छ, सम्भावना देख्नुहुन्छ? अब विभिन्न कुरा एभ्रिथिङ इज पोसिबल, नथिङ इज इम्पोसिबल भन्छ नि। राजनीतिमा सबै कुराहरू सम्भव हुन्छ। रवि लामिछानेको हकमा चाहिँ म यति मात्रै भन्छु कि गड ब्लेस, भगवान्ले न्याय गर्न सक्छन्। ढिलो हुन्छ तर केही न केही हुन्छ। रवि लामिछानेको यो केस जो छ यसलाई च्याप्टर क्लोज गर्न वा यसलाई लजिकल इन्डिङमा पुर्याउनको लागि यसको मेन पात्रको रूपमा रहेको जीवी राईलाई आकाश पताल धुई पताल खोज्नु पर्यो। अब म सुन्दैछु उनी एसीवाला घरमा बस्दैछन्, ठुलो घरमा, महल टाइपको बङ्गलो टाइपको, जहाँ वातानुकूलित सुविधा सबै खाले राजसी ठाटबाट छ, ल्याम्बोर्गिनी वा BMW चढ्छन्। नेपालको 16 अरब रुपियाँको अपचलन गरेर उनी र उनको टिमले यो देशको सहकारी पीडितहरूलाई बर्बाद बनाएका छन् र यस्तो पात्रलाई इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको छ। तर कहाँ छन् जीवी राई? अझसम्म राज्यले नियन्त्रण गर्न सकेको छैन। यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि रवि लामिछानेलाई भेट्न जाने कुरा आएको छ र अर्को रवि लामिछानेका कानुनी सल्लाहकार र उनकै सल्लाहकार पनि रूपन्देहीमा उपनिर्वाचनमा उठ्ने हल्ला छ। यसलाई कसरी हेर्नु भएको छ? अब बालेन शाहज्यू भेट्न जानुहुन्छ होला अथवा के गर्नुहुन्छ उहाँको कुरा हो।
मेरो सुझाव गइदिँदा राम्रो हुन्छ, भेट्टोस्, हामी पनि भेट्दैछौँ होइन। त्यो भेट्दाखेरि एउटा हार्मोनी पनि हुन्छ, राम्रो हो। अब हामी काङ्ग्रेस एमालेहरू यति सत्ताको उन्मादमा मात्तियौँ कि हामीलाई साइजमा राख्न, हाम्रो यो घमण्डलाई चुरचुर गरेर एकचोटि हामीलाई विनयशील बनाउन पनि वास्तवमा भन्ने हो भने नयाँ थर्ड फोर्स आउनुपर्छ। अब बालेन शाहले के आफ्नो छुट्टै पार्टीगत तरिकाले अगाडि बढ्नु? बालेन शाहजीको तर्फबाट दुईवटा क्यान्डिडेटको चर्चा छ। एकजना स्वयं उनको कानुनी सल्लाहकार ओम प्रकाश अरियाल र अर्का एकजना महानुभाव, दुईजनै लड्ने घोषणा गरेको अवस्था छ। अब बालेनजीको आधिकारिक उम्मेदवार को थाहा छैन, अब बालेनजी बोल्नुहुन्न होइन। त्यसकारण अब यसो हेर्दा त बालेनको उम्मेदवार ओम प्रकाश अरियाल जस्तो देखिन्छ। अब के हुन्छ कसो हुन्छ, रासोपाले कल्ला खडा गर्छ, यो नयाँ नयाँहरू जुधेर फेरि अब स्थापित पुराना पार्टीहरूलाई फाइदा फेरि नयाँ नयाँ जुधेर फेरि पुरानाले नै फाइदा उठाउनु। एमाले काङ्ग्रेसकै पल्ला भारी होला। म त नेकपा एमालेको तर्फबाट उम्मेदवार रहनुहुने सम्भावित उम्मेदवार पोलिट ब्युरो सदस्य खेमलाल भट्टराईको जितको कामना मैले राजनीतिक रूपमा स्वाभाविक रूपमा गर्नुपर्छ, त्यो मेरो राजनीतिक धर्म हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने राजनीतिमा असम्भव केही छैन, हेर्दै जाउँ कसरी अगाडि बढ्छ परिस्थिति। जुन यतिखेर हरानमा अर्को एउटा किचलो पनि आएको रहेछ, जुन त्यहाँ चाहिँ पार्कङमा चाहिँ ढुङ्गाले हानियो राति राति, अनि त्यहाँ बोर्डहरू होर्डिङ बोर्डहरू चाहिँ फुटालियो भन्ने कुरा आएको छ, यसलाई कसरी हेर्नुहुन्छ? यहाँ एउटा ड्रिम गार्डन टाइपको धरानमा असाध्यै राम्रो बगैँचा सिँगारिएको थियो, असाध्यै ब्युटिफुल थियो। त्यो बगैँचा त्यो पार्कमा गएर केही अवांछित छोल्याहरूले, केही नकारात्मक चिन्तन बोकेका तत्त्वहरूले गएर तोडफोड गरे, हुलुज्जत गरे भन्ने कुरा आएको छ। यो बिल्कुलै एकदमै खतरनाक कुरा हो। वास्तवमा हिलोबदलोब चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको जनमेयर हर्क साम्पाङज्यूको अभियानलाई बिथोल्न त खोजेकै छन्। उहाँको श्रम संस्कृतिलाई होच्याएका छन्, हुँदा हुँदा हिंसा प्रयोग गर्न थाले। उहाँले तयार गरेको इन्फ्रास्ट्रक्चरै भत्ताभङ्ग बनाइदिने र त्यहाँको एउटा संरचनालाई नै कुरूप बनाउने काम गरेका छन्। किन यो मानव जाति एउटा क्रूर तरिकाले यसरी किन एउटाले बनाउने, एउटाले श्रम गरेर एउटा मेहनत गरेर गरिरहेको छ, एउटा जनताको पसिनालाई त्यहाँ खनाइरहेको छ, तर अरू चाहिँ किन मानव रूपी चाहिँ दानवमा परिणत? मानव रूपी दानवले घरि पाइप काट्छन्, घरि त्यहाँ तोडफोड गर्छन्, घरि हिंसा गर्छन्। के गार्डन रे साथी त्यहाँको? रक गार्डन भनेर जो चिनिन्छ, रक गार्डन होइन, त्यो धेरै राम्रो थियो। त्यसको आफ्नै महत्त्व सौन्दर्यता थियो। त्यसलाई क्षति पुर्याउन उहाँलाई बदनाम त गरे, उहाँलाई पेलपाल झेलझाल ठेलझाल त गरे, उहाँको श्रम संस्कृतिलाई होच्याउनुसम्म होच्याए। तर हर्क साम्पाङज्यू भनेको काग कराउँदै गर्छ, पिडा सुक्दै गर्छ, कुकुर भोक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स टाइपको व्यक्ति हो। उहाँलाई धेरै नै डिस्टर्ब गरेका छन्, यो आपत्तिजनक छ। र त्यो कसले गरेको हो, ती अपराधीहरूलाई छिटोभन्दा छिटो कानुनी कठघरामा उभिनुपर्छ। म यसको कठोर शब्दमा निन्दा भर्सना गर्दै अपराधीहरूलाई चाँडोभन्दा चाँडो त्यसको सुराकी पत्ता लगाएर तिनीहरूलाई समाएर कडा कारबाही गर्नुपर्छ। र मेयर साहब आफ्नो मिसनमा निकै चर्चामा भएको छ, जुन हर्क साम्पाङजीले जुन उद्योगहरू पनि खोल्ने काम अगाडि बढाइरहनु भएको छ, यसलाई पनि निकै चर्चा पनि योग्य छ। तर कतिले फेरि अर्कोतिर यो गलत काम गर्दैछन् भन्ने कुरा पनि गरिरहेछन्, यसलाई कसरी हुन्छ? एउटा धराने बेसार, फेरि अहिले साबुनको विषय पनि आइरहेछ होइन। अब माया धराने ब्रान्डका साबुन र बेसारमा हर्क साम्पाङज्यूको जोड छ। औषधि तुल्य बेसार त हाम्रो भान्सामै आइसक्यो, मैले आफैले प्रयोग गरेँ, मग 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 बास्न आउँछ। प्रयोग पनि गर्नुभयो तपाईले? प्रयोग पनि गरेँ। 2 पैसा महँगो होला तर राम्रो छ, नेपालको प्रडक्ट एकदम क्वालिटीको छ। हामी विषाक्त त्यो मकैको धुलो टाइपको बेसारको धुलो प्रयोग गरिरहेका छौँ। यो स्वास्थ्यको लागि पनि हाइजेनिक छैन, ठिक छैन। र मेड इन नेपाल छविको माया धराने ब्रान्डको बेसार उत्पादन हुनु राम्रो हो। अब साबुन पनि उत्पादन हुँदैछ, हामी त्यो पनि प्रयोग गर्छौँ, यो राम्रो कुरा हो। हस्, थ्याङ्क यू सर, धेरै धेरै धन्यवाद।